हरिः ओम् स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यार भक्त भागवत हजुर समक्ष हामीले श्री मत्स्य महापुराण कथा लिएर आइरहेका छौं। अगाडि गएर मनुजीले भगवान श्री मत्स्य नारायणसँग प्रश्न गर्नुहुन्छ। ऋषीणां नाम गोत्राणि वंशावतरणं तथा प्रवराणां तथा साम्यं विस्तराद वद। मनुले प्रश्न गर्नुभयो, प्रभु ऋषिहरूको नाम, गोत्र, वंश, अवतार, प्रवरको समता अनि विषमता र यसको विषयको विस्तारपूर्वक वर्णन गर्नुपर्दछ, अथवा विस्तारपूर्वक वर्णन हजुरले गर्नुहोस्। यो हजुरले गर्नुपर्दछ, म सुन्न चाहन्छु। स्वयम्भुव मन्वन्तरमा श्री महादेवजीले ऋषिहरूलाई श्राप दिनुभएको थियो। त्यसैले वैवस्वत मन्वन्तरमा अब पुनः उत्पत्ति उनीहरूको कसरी भयो यो बताउनुहोस्। साथै दक्ष प्रजापति जो थिए, दक्ष प्रजापतिका सन्तानहरूबाट उत्पन्न प्रजाहरूलाई त के कस्तो भएको थियो, अथवा ती प्रजाहरूका बारेमा बताउनुहोस् र ऋषिहरूको वंश अनि वंशको विस्तारको बारेमा वर्णन गर्नुहोस् भनेर यसरी प्रश्न गर्नुभयो। मत्स्य भगवान भन्नुहुन्छ, मन्वन्तरेऽस्मिन् सम्प्राप्ते पूर्वं वैवस्वते तथा चरित्रं कथ्यते राजन् ब्रह्मणः परमेष्ठिनः। ब्रह्मणः परमेष्ठिनः। मत्स्य भगवान भन्नुहुन्छ, राजन, अब म पूर्व कालमा वैवस्वत मन्वन्तर प्राप्त भइसकेपछि जो परमेष्ठी ब्रह्मा हुनुहुन्थ्यो, उहाँको चरित्रको बारेमा म बताउँछु भन्नुहुन्छ। श्री महादेवजीको श्रापबाट आफ्नो शरीरको परित्याग गरेर अथवा परित्याग गरेर ऋषिगण महात्मा ब्रह्माद्वारा अग्निबाट उत्पन्न भए। त त्यसै अग्निबाट परम तेजस्वी तपोनिधि भृगु उत्पन्न हुनुभयो। अनि अंगारबाट अंगिरा, अनि शिखाबाट भनेको शिखाबाट अत्रि, अनि किरणहरूबाट महातपस्वी मरीचि उत्पन्न हुनुभयो। केशबाट कपिस रङवाला महातपस्वी पुलस्त्य प्रकट हुनुभयो। यस्तै प्रकारले त्यस पछाडि लामो केशबाट महातपस्वी पुलहले जन्म लिनुभयो। अनि अग्निको दीप्तिबाट तपोनिधि वशिष्ठ उत्पन्न हुनुभयो। महर्षि भृगुले पुलमा ऋषि को दिव्य
भनेको जो पुलमा ऋषिको दिव्य पुत्री भनेको छोरीलाई भार्याको रूपमा ग्रहण गर्नुभएको थियो। कसले? भृगुले। पुलमा ऋषिको छोरीलाई भार्याको रूपमा विवाह गर्नुभयो अथवा ग्रहण गर्नु। त उनको पत्नीबाट उनको यज्ञ गर्नेवाला 12 देवतुल्य पुत्र उत्पन्न भए। भनेको उनका पत्नीबाट यज्ञ गर्नेवाला, अब यज्ञ गर्नेवाला त देवतुल्य नै हुन्छन्। यसरी बताइएको छ प्यारा भक्त भागवतहरु। त जसले धर्म कार्यमा लागि पर्दछन् अथवा आफ्नो मात्रै होइन नि त, अरूको पनि त हित चाहन पर्यो नि, अरूको पनि राम्रो होस्, अरूको पनि उद्धार होस्, आफूले यो सोच्न पर्यो नि। त उनीहरू देवतुल्य नै त हुन्छन्। यसरी बताइएको छ प्यारा भक्त भागवतहरु। अब ती देवतुल्य 12 पुत्रहरू भए। उनको नाम भुवन, भौवन, सुजन्य, सुजन, क्रतु, वसु, मूर्धा, त्याज्य अनि वसुद, प्रभव, अव्यय अनि 12मा दक्ष थिए। यसै प्रकार 12 देव भृगु नामबाट विख्यात छन्। यसरी बताइएको छ। अब यस पछाडि भृगुले पौलमीको गर्भबाट देवताहरूबाट केही निम्न कोटिका ब्राह्मणहरूलाई उत्पन्न गरे। यसरी बताइएको छ। उनीहरूको नाम यहाँ बताइएको छ। महाभाग्यशाली च्यवन अनि आपनुवानका पुत्र और्व, और्वको पुत्र जमदग्नि भए। ल हेर्नुहोस्, और्व उनै महात्मा भृगुको गोत्र प्रवर्तक भए। यसरी बताइएको छ। यहाँ भन्नुहुन्छ, अब म दीप्त तेजस्वी भृगुका गोत्र प्रवर्तकहरूको वर्णन गर्दछु। भृगु, च्यवन, आपनुवान, और्व, जमदग्नि, वास्य, दण्डी, नडायन अनि वैगायन, वितिहव्य, पैल, शौनक, शौनकायन, जीवन्ती, आयेद अनि कार्षणी, वैहिनरी अनि विरूपाक्ष, रोहित्यायनी, वैश्वानरी, नील, लुब्ध, सावर्णिक, विष्णु, पौर अनि बालाकी, ऐलिक, अनन्तभागिन, मृग, मार्गेय, मार्कण्ड, जविन, नीतिन, मण्ड, माण्डव्य, माण्डुक, फेनप अनि स्तनित अनि स्थलपिण्ड, शिखावर्ण, सार्कराक्षी, जालधी, शौधिक, क्षुभ्य, कुत्स, मौदगलायन अनि माङ्कायन, देवपति, पाण्डुरोची, गालव, संस्कृत्य, चातकी, सर्पी, यज्ञपिण्डायन, गार्ग्यायन, गायन, गार्हयन, गोष्ठायन, बाह्यायन, वैशम्पायन, वैकर्णिनी अनि सारङ्गरव, याज्ञेयी, राष्ट्रकायणी, लालाटी, नाकुली, लौक्षिण्य, उपरिमण्डल, आलुकी, शौचकी, कौत्स, पैङ्गलायनी, सात्यायनी, मालयनी, कौटिली,
कौच हस्तिक सौह शोक्ति सकौवाक्षी कौशी चान्द्रमसी नैक जिह्वक व्याधाज्य लौहवैरिण शारदवतिक नेतिष्य लोलाक्षी चलकुण्डल वागायनी आनुमति पूर्णिमा गतिक अनि असकृत। साधारण रूपबाट यिनै ऋषिहरूमा जो 5 प्रवर बताइएको छ भनेर यहाँ भनिएको छ। भृगु, च्यवन, आफ्नुवान, और्व अनि जमदग्नि। यस पछाडि भृगु वंशमा उत्पन्न अन्य ऋषिहरूको वर्णन गर्दछु भनेर भन्नुहुन्छ यहाँ। जमदग्नि, विद, पौलस्त्य अनि वैज, भृत, उभयजात, कायनी, शाकटायन अनि और्वेय अनि मारुत। अब इनका 3 शुभ प्रवर छन्। भृगु, च्यवन, आफ्नुवान ऋषिहरूमा परस्पर विवाहका लागि निषेध छ भनेर यसरी बताइएको छ। भृगु, च्यवन र आफ्नुवान यिनीहरू बीचमा विवाहमा निषेध छ। अनि भृगुदास, मार्गपथ, ग्राम्यायणी, कटायनी अनि आपस्तम्बी, बिल्बी, नैकसी, कपी, आर्टिसेण अनि गार्दभी, कार्द, मायनी, आश्वायनी अनि रूपी। अब इनका प्रवर 5 छन् भनेर बताइएको छ। भृगु, च्यवन, आफ्नुवान, आर्टिसेण अनि रूपी। यी 5 प्रवर वालामा पनि विवाह कर्म निषिद्ध छ भनेर बताइएको छ। यस्क, वितिहव्य, मथित, दम, जैवन्त्यायनी, मौञ्ज, पीली, चली, भागिल, भागवित्ती, कौशापी, काश्यपी, बालपी, श्रमदा, गेपी, सौरतिथि, गार्गीय, जाबाली, पौष्णायन अनि रामोद। यी वंशमा यी प्रवर छन्। भृगु, वितिहव्य, रेवस अनि वैवस। अब यिनमा पनि परस्पर विवाह हुँदैन भनेर बताइएको छ। अनि शालायनी, शाकटाक्ष, मैत्रेय, खाण्डव, द्रौणायन, रौक्मायणी, आपिसी, आपिकायनी अनि सिंहजिह्व यिनको प्रवर यिनै ऋषिहरू का हुन् भनेर यसरी बताइएको छ। जस्तै भृगु, वज्रेश्व अनि दिवोदास। अब यिनमा पनि परस्पर विवाह निषिद्ध छ। एकायन, यज्ञपति, मत्स्यगन्ध, प्रत्यह, सौरी, ओक्षी, कार्दमायनी, गृष्मद अनि महर्षि सनक यी वंशका 2 ऋषिहरूको प्रवर छन्। भृगु अनि गृष्मद। यिन वंशमा पनि परस्परमा विवाह के छ? निषिद्ध छ। एते तवोक्ता भृगुवंशजाता महानुभावा नृपगोत्रकाराः। राजन, यस प्रकार मैले तपाईबाट भृगुवंशमा उत्पन्न महानुभाव भनेको तपाईबाट सोधिएका प्रश्नहरूबाट तपाईलाई भृगुवंशमा उत्पन्न महानुभाव गोत्र प्रवर्तक ऋषिहरूको वर्णन गर्दिए। अब यिनको नामको कीर्तन गर्नाले प्राणी सबै पापहरूबाट छुटकारा पाउँदछन्। ल हेर्नुहोस्, त्यतिकै यहाँ हामीले बताएका हौं त यी नामहरू जस्ताको तस्तै हजुरहरूलाई हामीले त्यतिकै किन राख्थ्यौं त? केही न केही यसको फाइदा छ नि त।
श्रवणको फाइदा छ। त्यसै कारणले गर्दा न अलिकति दुःख गरेर सबै कुरा बताऊँ भन्ने हामीलाई लाग्छ। यहाँ यही कुरा त बताइयो, एसाम तु नाम्ना परिकीर्तितेन पापम समग्रम विजहाति जन्तु हो। के बताइयो त भन्दा सम्पूर्ण पापहरू के हुन्छ, नाश हुन्छ। ल हेर्नुहोस्, त्यसैका लागि हामीले सबै नामहरू यहाँ बतायौं। अब अगाडि गएर मत्स्य भगवान भन्नुहुन्छ, मरीचि तनया राजन सुरूपा नाम विश्रुता भार्या चाङ्गिरसो देवास तस्याः पुत्रा दश स्मृताः। मत्स्य भगवानले भन्नुहुन्छ, राजन महर्षि मरीचिका कन्या सुरूपा, जो मरीचि की कन्या थिइन् नि, त उनको नाम सुरूपा नामबाट विख्यात थियो, अथवा उनको नाम के थियो, सुरूपा थियो। सुरूपा, सु राम्रो रूपवाली, अर्थ त त्यो पनि लाग्छ। कसकी कन्या? महर्षि मरीचिकी कन्या। उनी महर्षि अंगिरा की पत्नी थी, यसरी बताइएको छ। अब उसका 10 देवतुल्य पुत्र थे। कति? 10। उनको नाम आत्मा, आयु, दमन, दक्ष, सद, प्राण, हविष्मान, गविष्ठ, रीत अनि सत्य। यी 10 अंगिराका पुत्र सोम रस पान गर्नेवाला देवता मानिएको छ। अनि सुरूपाले यिनै सर्वेश्वर ऋषिहरूलाई उत्पन्न गरेका थिए। त महर्षि गौतम अनि ऋषि श्रेष्ठ संवर्त, उत्तथ्य, वामदेव, अजस्य अनि ऋषि, यी सबै ऋषि गोत्र प्रवर्तक बताइएको छ। प्यारो भक्त भागवत गोत्रका के हुन्? प्रवर्तक हुन् यी ऋषिहरू। त यिनको गोत्रमा उत्पन्न भएका गोत्र प्रवर्तकहरूका बारेमा पनि यहाँ बताइएको छ। उत्तथ्य गौतम, तौलेय, अभिजित, सार्धनेमी, सलोगाक्षी, क्षीर अनि कौष्टिकी, राहुकर्णी, सौपुरी, कैराती, सामलोमकी अनि पौसाजिती, भार्गवत, चैरिडव, कारोटक, सजीवी, उपबिन्दु, सुरैसिण, वाहिनीपति अनि वैशाली, क्रोष्टा, आरुणायनी, सोम, अत्रायनी, काशोरु, कौसल्य, पार्थिव, रोहिण्यायनी, रेवाग्नि, मूलप, पाण्डु, क्षया, विश्वकर, अरि अनि पारिकारारी, यी सबै श्रेष्ठ ऋषि गोत्र प्रवर्तक हुन्। अब यिनकै प्रवरहरूका बारेमा यहाँ बताइएको छ। अंगिरा अनि सुवचोतथ्य अनि महर्षि उशिज, यी ऋषिहरूको वंश वाला आपसमा विवाह हुँदैन। भनेको यी ऋषिहरूको वंशका बीचमा के हुँदैन? विवाह हुँदैन। विवाह भए के हुन्छ त? विवाह भए समस्या हुन्छ सन्तानमा, विभिन्न स्वास्थ्य, धन आदिमा। अनि आत्रेयायणी अनि सौवेष्ट्य, अग्निवेश्य, शिलास्थली, वालीसायनी, चैकेपी, वाराही, भास्कली, सौटी, तृणकर्णी, प्रावही, आश्वलायनी, बाराही, बर्हिसादी, शिखाग्रीवी, कारकी, महाकापी, उडुपति, कौचकी, धमित, पुष्पान्वेषी, सोमतन्वी, ब्रह्मतन्वी, सालडी, बालडी, देवरारी, देवस्थानी, हारिकर्णी,
सरिद भुवि प्रावेपि साध्य सुग्रीवी गोमेद गन्धिक मात्स्याच्छाद्य मूलहर फलाहार गांगोदधि कौरुपति कौरुक्षत्री नायकी जैत्यद्रौणी जैवलायनी आपस्तंभी मौंजवृष्टि मार्ष्टि पिंगली महातेजस्वी पैल अनि सालंकायनी द्वयाख्येय मारुत यसरी यहाँ बताइएको छ। यी ऋषिहरूका प्रवर प्रथम अंगिरा, दोस्रो बृहस्पति, तेस्रो भरद्वाज बताइएको छ। इन गोत्रवालामा पनि परस्परमा विवाह कर्म गर्न हुँदैन। अनि काण्वायन अनि कोपचय अनि वास्य तरायण भ्राष्ट्रकृत राष्ट्रपिण्डी लैन्द्राणी सायकायनी क्रौष्टाक्षी बहुबीति तालकृत मधुरावह लावकृत गालवित गाथी मार्कटी पौलकायनी स्कंदस चक्री गार्ग्य श्यामायनी बलाकी अनि साहरी। इनका पनि निम्नलिखित 5 ऋषि प्रवर बताइएको छ। महातेजस्वी अंगिरा, देवाचार्य बृहस्पति, भरद्वाज गर्ग अनि ऐश्वर्यशाली महर्षि शैत्य। इनको वंशवालामा पनि परस्परमा विवाह हुँदैन। कपितर, स्वस्तितर, दाक्षी, शक्ति, पतंजलि, भूयसी, जलसंधि, विन्दुमादि अनि कुशिदकी, उर्व, राजकेशी अनि पौषडी, संसपी, शाली अनि कलशी कंठ, कारिरय, काट्य, धान्यायनी, भावास्यायनी, भरद्वाजी, सौबुधि, लघुई अनि देवमती, राजसत्तम। यी ऋषिहरूका 3 प्रवर बताइएको छ। अंगिरा, दमवाह्य अनि उरुक्षय। त यी गोत्रवालामा पनि परस्परमा विवाह हुँदैन। समकृति, त्रिमार्ष्टि, मनु, संबधि, तंडी, एनातकी अनि तैलक, दक्ष, नारायणी, आर्षिणी, लौक्षी, गार्ग्य, हरि, गालव, अनेह यी सबैको प्रवर अंगिरा, समकृति अनि गौरवीति मानिएको छ। त यिनमा पनि परस्पर विवाह सम्बन्ध हुँदैन। यस्तै प्रकारले कात्यायन, हरितक, कौत्स अनि पिंग, हंडिदास अनि वास्यायनी, माद्री, मौली, कुबेरणी, भीमवेग अनि शाश्वदर्भी यी सबैका 3 प्रवर बताइएको छ। इनको नाम अंगिरा, बृहदस्व, जीवनाश्व। इनको वंशवालामा पनि परस्पर विवाह हुँदैन। अनि बृहदुक्थ, वामदेवका पनि 3 प्रकार भनेको 3वटा प्रवर मानिएको छ। उनीहरूको नाम पनि यहाँ बताइएको छ। ती 3 प्रवरको नाम अंगिरा, बृहदुक्थ, वामदेव। यी वंशवालामा परस्पर विवाह सम्बन्ध हुँदैन। अनि कुत्स गोत्रमा उत्पन्न हुनेवाला को 3 प्रवर छन्। जस्तै अंगिरा, सदस्यु, पुरुकुश। अनि प्राचीन
व्यक्तिहरूले पनि बताउँदछन् कि कुश गोत्रवालासँग चाहिँ कुश गोत्रवालाको विवाह हुँदैन, यसरी बताइएको छ। अनि रथितरको वंशमा उत्पन्न हुनेवालाका पनि 3 प्रवर छन्, अंगिरा, विरूप अनि रथितर। यी व्यक्तिहरूका बीचमा पनि विवाह हुँदैन, यसरी बताइएको छ। त प्यारा भक्तभागवतहरू, एउटै गोत्र एउटै प्रवर भित्र विवाह नहुने कुरा यसरी यहाँ बताइयो। विष्णु सिद्धि, शिवमती अनि जत्रीण, कत्रीण, महातेजस्वी पुत्र अनि वैरपरायण, यी सबै अंगिरा, विरूप अनि वृषपर्व यी 3 ऋषिहरूको प्रवरवाला मानिएको छ। यहाँ बताइएको छ, हे राजन, यी ऋषिहरूको वंशमा परस्पर विवाह कर्म हुँदैन। भक्तवत्सल भगवानको जय। महातेजस्वी सात्य, मुग्री, हिरण्यस्तम्भी अनि मुद्गल यी सबै अंगिरा, मत्स्यदग्ध अनि महातपस्वी मुद्गल यी 3 ऋषिहरूको प्रवर मानिएको छ। यी 3 ऋषिहरूका गोत्रमा उत्पन्न हुनेवालाको परस्पर विवाह हुँदैन। हंसजिह्व, देवजिह्व, अग्निजिह्व अनि विराडप, अपाग्नेय अनि अश्वयु, परण्यस्त अनि यस्तै प्रकारले विमोदगल अनि यस्तै प्रकारले यी सबै अंगिरा, ताण्डी अनि महातपस्वी मौद्गल्य यी 3 ऋषिहरूको प्रवर मानिएको छ। यी वंशधरामा पनि के हुँदैन? विवाह हुँदैन यी वंशहरू बीचमा पनि। अनि अपाण्डु, गुरु, शाकटायन, प्रागाथमा, नारी, मार्कण्ड, मरण, शिव, कटु, मर्कटप, नाडायन अनि श्यामायन यी सबै अंगिरा, अजमीर अनि महातपस्वी कट्य यी 3 ऋषिहरूको प्रवर वाला मानिएको छ। यिनीहरूमा पनि परस्परमा विवाह हुँदैन। तित्तिरी, कपिभु अनि महर्षि गार्ग्य यी सबका अंगिरा, तित्तिरी अनि कपिभु नामक 3 प्रवर बताइएको छ, जसमा एक अर्काका बीचमा विवाह निषिद्ध छ। ऋक्ष, भरद्वाज अनि ऋषिवान, मानव, मैत्रवर यी 5 आर्ष्य बताइएको छ। इनका अंगिरा, भरद्वाज, बृहस्पति, मैत्रवर अनि ऋषिवान अनि मानव नामक 5 प्रवर छन्। इनमा परस्पर विवाह हुँदैन। भारद्वाज, हूत, सौंग अनि शैशिरेय यी सबै द्वामुष्यायण गोत्रमा उत्पन्न बताइएको छ। यी सबैको अंगिरा, भरद्वाज, बृहस्पति, मौद्गल्य अनि शैशिर नामक 5 प्रवर छन्। इनमा पनि परस्पर विवाह हुँदैन भनेर बताइएको छ। यसै प्रकार यहाँ भन्नुहुन्छ, मैले तपाईसँग अंगिरा वंशमा उत्पन्न हुनेवाला गोत्र प्रवर्तक महानुभाव र ऋषिहरूको वर्णन गरिदिए, जसको नामको उच्चारण गर्नाले मात्र पनि सबै व्यक्तिहरू पापबाट छुटकारा पाउँदछन्। येषां तु नाम्ना परिकीर्तिनेन पापम समग्रम पुरुषो जहाति। ल हेर्नुहोस्, हामीले काम नलाग्ने कुरा त एउटा पनि गरेका छैनौँ। ल हेर्नुहोस् कि यहाँनेरि जति पनि ऋषि, प्रवर, यी गोत्रहरूको अथवा प्रवरमा उत्पन्न हुने ऋषिहरूको वर्णन गरियो नि, ती सबैको नामबाट नै तपाईँ हाम्रो पाप नाश हुने भएका कारणले गर्दा नै यसरी पुराणहरूमा यी कुराहरू उल्लेख गरिएको छ। भक्तवत्सल भगवानको जय। अगाडि गएर मत्स्य भगवान भन्नुहुन्छ, अत्रि वंश समुत्पन्नान् गोत्रकारान् निबोध मे। कार्दमायन
साखेयास्तथा सारायणाश्रये। हे राजेन्द्र, अब महर्षि अत्रिको वंशमा उत्पन्न भएका कर्दमायन, निसारायण, साखीय गोत्रकर्ता मुनिहरूको वर्णनको बारेमा अगाडि बताइन्छ। भनेको यिनीहरूको मुनिहरूका बारेमा वर्णन गरिन्छ भनेर मत्स्य भगवान भन्दै हुनुहुन्छ। अब के कस्तो वर्णन छ, कुन कुन ऋषिहरूको वंशको वर्णन हुन्छ र जसलाई सुन्नाले मात्र पनि हामीलाई के हुन्छ, ती सबै कुराहरू अगाडि बताउँदै गइनेछ। आजको भागबाट म आज्ञा चाहन्छु। जय